हेमलाल हरिकला लामिछाने प्रतिष्ठान द्वारा आयोजित यस भव्य समारोहमा उभेर तपाईहरुको अघि बोल्न पाउनु मेरो लागि बहुतै गर्वको विषय हो र मलाई ज्यादै आज गर्व बोध भइरहेको छ। अनि पुरस्कार द्वारा पुरस्कृत भएर मलाई ज्यादै खुसी लागेको छ किनभने हेमलाल हरिकला लामिछाने प्रतिष्ठानले मलाई यो पुरस्कार द्वारा पुरस्कृत गरेर बहुत ठुलो सम्मान दिनुभएको छ। मलाई जब यहाँ निम्तायो तब म यहाँ आउने मैले फैसला गरे र बहुत कठिन यात्रा यसपालि गर्न पर्यो। पुरा सिलगढीबाट यहाँसम्म आउँदा 2 घन्टा लाग्यो, के अरे 2 दिन लाग्यो, क्षमा गर्नु 2 दिन लाग्यो र 2 दिनको यात्रा गरेर यहाँ आइपुगेँ। अलिक स्वास्थ्य पनि बिग्रियो र मैले उहाँहरूसँग झट्टै आएर सम्पर्क गर्न सकिनँ र मैले हिजो बेलुका मात्रै उहाँहरूसँग मैले सम्पर्क गरेँ र म आएको छु र म 1 घन्टा अघि आएर यहाँहरूसँग भेट्नेछु भनेर उहाँहरूसँग मैले बिन्ती बिसाएँ र आज 1 बजीभन्दा पहिला म यहाँ आइपुगेको थिएँ र आज यति सुन्दर कार्यक्रममा सहभागी हुनु पाउनु मेरो लागि यो तीर्थ गरे जस्तै मलाई आज भएको छ। विश्वका मानिसहरूले एथेन्सलाई विश्वको ज्ञानको तीर्थस्थान भनेर मान्छन्। त्यस्तै हामी सम्पूर्ण भारतीय नेपाली भाषी जनताले अथवा विश्ववासी नेपाली समुदायहरू जहाँ जहाँ 85 वटा मुलुकहरूमा उहाँहरू बस्छन् उहाँहरूले मान्छन्। त्यस्तै हामी पनि काठमाडौँलाई नेपाललाई तीर्थस्थान जस्तै हामी मान्छौँ। त्यसरी श्रद्धा भक्ति लिएर हामी यहाँ आउने गर्छौँ। हाम्रो नेपाललाई सधैँ हामी पुर्ख्यौली देशको रूपमा हामी मान्छौँ र त्यसरी नै तपाईँहरू पुर्ख्यौली देशमा लाई थामेर जोगाएर बचाएर राख्ने तपाईँहरू महान नेपाली जनसमुदायसँग आज भेट हुनु पाउनु मेरो लागि बहुत खुसी कुरा हो र तपाईँहरूको अघि मेरो शिर नतमस्तक भएर झुक्छ, गर्वले छाती ठुलो हुन्छ। तपाईँहरू महान हुनुहुन्छ। हामीहरू धेरै समय अघि नै हाम्रा पुर्खाहरू यस देशबाट पलायन भएर हामी भारततिर पुग्यौँ, सिक्किमको पाखा पखेरुतिर पुग्यौँ। तपाईँहरू सबैलाई थाहा छ हाम्रा पुर्खाहरू खुसीले गए कि उहाँहरू दुःखले गए, त्यसको कथा व्याथाहरू पुरानो छ, त्यसको अर्कै छ। तर उतातिर गएर पनि हामी विदेशी नेपालीहरू खुसी र सुखी छौँ भन्ने तपाईँहरूले सोचे पनि, तपाईँहरूले त्यस्तो देखे पनि, तपाईँले सोचे जस्तो हामी त्यति सुखी भने अवश्य पनि छैनौँ। अगमसिंह गिरीका कविता गीत जस्तै हाम्रो जीवनहरू हामीले त्यहाँ यापन गरेका छौँ, 9 लाखे तारा उदाए भन्ने गीत जस्तै हाम्रो कथा व्याथाहरू हाम्रा पुर्खाहरूले भोगेका छन्, हामीले त्यहाँ भोगेका छौँ। म सिक्किममा, भारतको सिक्किम सानो राज्यमा धेरै वर्षसम्म मैले त्यहाँ काम गरेको छु। मेरो जीवन पुरा मेरो राज्यको सेवामा अनि नेपाली जाति र भाषीहरूको सेवामा अनि सिक्किमे जनताको सेवामा र विशेष गरेर नेपाली भाषा साहित्य संस्कृति को सेवामा मैले आफ्नो जिन्दगीलाई लगानी गरेको छु। मेरो आफ्नो केही पनि रहेन,
मैले पुरा समृद्ध गरेर मैले आफ्नो जीवनलाई नेपाली भाषाको लागि, संस्कृतिको लागि अनि नेपालीको पहिचानको लागि, नेपाली साहित्यको लागि मैले यो जीवनलाई पुरा समर्पित गरिदिएँ। र आज मलाई यति लामो जिन्दगी भोगेर म पछि फर्केर हेर्दाखेरि मलाई खुसी लाग्छ, मैले मेरो जिन्दगीलाई मैले राम्रै ठाउँमा मैले प्रयोग गरेछु, मैले सही प्रकारले खर्च गरेछु भने मलाई लाग्छ। म मेरो समाजप्रति, जातिप्रति, भाषा र साहित्यप्रति साह्रै उदार भएर मैले काम गरेँ। तर आज आफूतिर फर्केर हेर्दाखेरि मैले आफ्नो जिन्दगीलाई, जिन्दगीप्रति म ज्यादै निर्मम भएर म काम गरेछु त्यस्तो लाग्छ। र मलाई यति बेलाको उमेरमा आएर आफ्नो जिन्दगीलाई बेसरी माया गरिदिउँ जस्तो लाग्छ। तर त्यो जिन्दगीलाई माया गर्ने उमेरहरू मेरो हातमा धेरै छैन, त्यसकारणले त्यो चाहिँ यथार्थ हो जसलाई हामीले स्वीकार्नुपर्छ, ग्रेसफुल्ली त्यसलाई एक्सेप्ट गर्नुपर्छ। र त्यसरी जिन्दगीहरू हामीले त्यहाँ भएका छौँ। र तपाईँहरूले हामीलाई जस्तो देख्नुहुन्छ त्यस्तो त्यहाँ छैन। तपाईँहरूसँग आज म एउटा कुरा सेयर गर्न चाहन्छु कि हाम्रो मेरो राज्यमा जहाँ जुन राज्यलाई म मान्छु, स्वर्ग भन्छु, म प्रेम गर्छु मेरो राज्यलाई, म मेरो राज्य सिक्किमलाई, मेरो देश भारतलाई म प्रेम गर्छु। तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरू स्वतन्त्र देश नेपालमा हुनुहुन्छ, हाम्रो पुर्खौली देश हो, मेरो देश भारत हो, स्वतन्त्र देश छ, हामी दुईवटा सार्वभौम सम्पन्न देशका नागरिकहरू हौँ। तर तपाईँ हामीलाई हाम्रो नेपाली भाषाले, संस्कृतिले, परम्पराले, साहित्यले हामीलाई जोडेको छ। अनि यस संस्कृतिलाई, हाम्रो नेपाली संस्कृतिलाई, परम्परालाई हामीले अझै कसरी हुन्छ, हामीले मजबुत बनाउनुपर्छ, यसलाई समृद्धिशाली बनाउनुपर्छ, यसमा हामी लागेर काम गर्नुपर्छ। तर आज तपाईँहरूसँग म सेयर गर्न चाहन्छु कि हाम्रो सिक्किम जस्तो सानो राज्यमा समस्या भनेको पहिलादेखि, राजाको पालादेखि अहिलेसम्म हाम्रो समस्या भनेको हाम्रो देशको आन्तरिक समस्या, अहिले राज्यको आन्तरिक समस्या, सांस्कृतिक समस्या, राष्ट्रिक समस्या। हिजो जस्तो हाम्रो राज शासनमा थियो आज पनि त्यो समस्या त्यस्तै छ। यसमाथि आज तपाईँहरू जस्तो विद्वान यहाँ उपस्थित हुनुहुन्छ, उत्कृष्ट यहाँ भेला आज भएको छ, तपाईँहरूले गहिरो प्रकार चिन्तन गर्नुपर्छ। र तपाईँहरूको देश, हाम्रो पुर्खौली देश नेपाल आज स्वतन्त्र सार्वभौम सम्पन्न देश हो। तपाईँहरूले यो देशलाई सधैँभरि अझै विकसित देश, सुरक्षित देश बनेर जाओस् तपाईँहरूले भन्नुपर्छ। त्यसका लागि तपाईँहरूले प्रत्येक व्यक्तिले योगदान दिनुपर्छ। त्यसो हो भनेदेखि तपाईँले सबभन्दा पहिला तपाईँहरू देश, तपाईँहरूको देशको आन्तरिक समस्यालाई समाधान गर्नुपर्छ। यो बहुतै गम्भीर विषय छ। तपाईँहरूको देशको आन्तरिक समस्या जो छ, सामाजिक समस्या छ, राष्ट्रिक समस्या छ, विभिन्न खालको आन्तरिक समस्या छ, त्यसलाई तपाईँहरूले हिम्मतको साथमा स्वीकार्नुपर्छ र समाधान गर्नुपर्छ। त्यसो हो भनेदेखि नेपाल पृथ्वीनारायण शाहले भने जस्तो दुईवटा ढुङ्गा बिचको तरुल जस्तो मात्रै होइन, यो चाहिँ दुईवटा ढुङ्गा बिचको डायमन्ड जस्तो हुनेछ।
त्यसका लागि नेपाली जनताले आफ्नो जिम्मेवारी निभाउनु पर्छ। म विदेशी नेपाली हुँ, म भारतीय हुँ र म जस्ता नेपालीहरू विश्वमा 85 भन्दा ज्यादा मुलुकहरूमा छरेर बसेका छन् र नेपालतिर हेरेर नेपाली सप्रोस फैलोस्, नेपाली नेपाल राम्रो होस्, नेपाल सुरक्षित र सम्पन्न होस्, नेपाली विकसित देश होस् भनेर हामी रात दिन सपना हेर्ने कामना गर्नेहरू छौँ। त्यसकारणले तपाईँहरूले त्यसरी त्यो जिम्मेवारी तपाईँहरूको हातमा छ र तपाईँले त्यसरी सोच्नुपर्ने छ र साना साना कुराहरूमा हामी नअल्मल्यौँ र हामी साना साना कुरामा विभाजित नहौँ र तपाईँहरूले धेरै कुराहरू गुमाएर राजा गुमाएर भन्छु गुमाएर तपाईँले प्रजातन्त्र लोकतन्त्र जनतन्त्र भनेर तपाईँले जान्नुहुन्छ पाउनुभएको छ तर जनतन्त्र लोकतन्त्र जब पाइसकेपछि त्यो लोकतन्त्र जनतन्त्र चाहिँ पाउनु भनेको चाहिँ स्वतन्त्रता स्वतन्त्र जनता हुनु हो स्वच्छन्द हुनु चाहिँ होइन। कति कठिन काम छ यो लोकतन्त्रलाई चलाउनु, कति कठिन काम छ जनतन्त्रलाई चलाउनु। त्यस कारणले तपाईँहरूले त्यसमाथि बडा गम्भीर हुनुपर्ने छ। मैले लामो प्रजातान्त्रिक अभ्यास गरेको छु, म स्वतन्त्र देश सिक्किममा जन्मेको हो र म स्वतन्त्र देश भारतमा हुर्केको हुँ र स्वतन्त्र देश भारतकै 22 राज्यमा मैले काम गरेको हो। त्यसकारणले यो सहज र सरल कुरा छैन। त्यसकारणले प्रत्येक जनताले राजाको अधिकार पाएको छ, राजाको जिम्मेवारी पाएको छ, राजाको शक्ति पाएको छ भने प्रत्येक नेपाली जनताले राजाको जस्तो शक्ति लिएर बाँच्नु सक्नुपर्छ, जिम्मेवारी लिएर बाँच्नु सक्नुपर्छ, अधिकार लिएर बाँच्नु सक्नुपर्छ र प्रजातान्त्रिक हक र अधिकार र जिम्मेवारीबाट भाग्नु हुँदैन। त्यसकारणले डेमोक्रेसी भनेको बहुतै कठिन काम छ र मलाई त लामो अभ्यास गरेको यो प्रजातान्त्रिक अभ्यास गरेको मैले त्यसकारणले मलाई लाग्छ यहाँ विद्वानहरू हुनुहुन्छ उहाँहरूको कुराहरू मैले उहाँलाई म चिन्छु राम्ररी उहाँहरूसँग र प्रजातन्त्र मलाई लाग्छ फेल खाइसकेको छ, वर्ल्डमा फेल खाइसकेको छ डेमोक्रेसीले चाहिँ। किनभने प्रजातन्त्रमा जुनसुकै जितेर आउन सक्छ, भोट जुनसुकै लड्न सक्छ, जुनसुकैले भोट लड्न सक्छ, जसोले भोट लड्न सक्छ, जसोकैले भोटमा बहुमत पाएपछि सत्ता उसको हातमा जान्छ, कति कठिन छ। त्यसकारणले जनता जबसम्म सक्षम र सचेत हुँदैन कि कसलाई भोटमा जिताएर पठाउनु पर्ने त्यो चाहिँ जनताले जान्नुपर्छ। खालि जनताले मात्र रोक्न सक्छ, को चाहिँ राम्रो को चाहिँ नराम्रो भनेर रोक्नु सक्ने खालि जनता मात्रै छ। जनताले मात्रै सक्छ, भोटरले मात्रै सक्छ, तर जनता चाहिँ सक्षम भएन भनेदेखि चाहिँ चुनाव प्रत्येक चुनाव चाहिँ 5-5 वर्षमा आउने चुनाव चाहिँ सालै पछि आउने दसैँ जस्तै सोच्न जनताले थाल्यो भनेदेखि चाहिँ प्रजातन्त्र पूर्ण रूपले फेल खान्छ। अनि त्यस्तो खालको हालत आज आदि संसारमा भएको छ, यहाँ मात्रै होइन आदि संसारमा त्यस्तो भएको छ र बहुत प्रजातान्त्रिक पद्धतिमा पाएर चाहिँ अब लौ हाम्रो हातमा शासन आयो भनेर सजिलो छैन। त्यसकारणले जनता बहुत सचेत हुनु पर्ने छ। त्यसकारणले म यति नै यसमाथि लामो कुरा गर्न चाहन्न कि मैले कुरा यहाँ राखेको चाहिँ म लामो राजनीतिक क्षेत्रमा बसेको मान्छे अनि राजनीतिको म आफूलाई विद्यार्थी मान्छु, लामो अभ्यास गरेको मान्छे भएकाले गर्दाखेरि यी कुराहरू राखौँ र सबले आफ्नो जिम्मेवारी लिउँ र
र त्यतापट्टि चाहिँ यस उत्कृष्ट बुद्धिजीवीको भेलाले चिन्तन तपाईँहरूले गर्नु होला र हाम्रो साहित्यलाई पनि त्यसरी जीव अलिकति साहित्यहरूले पनि साहित्यकारहरूले पनि सोच्नु पर्ने समय आएको जस्तो छ र राजनीति भनेको एकदम यो चाहिँ गलत कुरा हो पोलिटिक्स इज अ डट्री गेम भन्दै राजनीतिदेखि टाढा बुद्धिजीवी विद्वान जान्ने बुझ्ने चाहिँ भाग्ने भनेदेखि त्यो भाग्नु भनेको चाहिँ अब गलत मान्छेहरूको लागि नै जग्गा खुल्ला छाडिदिएको हो नि त अनि जब बुद्धिजीवी राम्रा मान्छेहरू चाहिँ राजनीतिबाट भागे भनेदेखि चाहिँ त्यो खुल्ला जग्गामा चाहिँ फेरि कस्ता मान्छेहरू त्यहाँ आउँछन् अनि त्यस्तो त्यसरी आयो भनेदेखि चाहिँ तपाईँलाई थाहा छ कि कहिले पनि यो संसारमा विज्ञानको नियम हो भ्याकुम रहँदैन भ्याकुम चाहिँ पुरा हुन्छ कहीँ पनि कहिले पनि खाली के हुँदैन भ्याकुम चाहिँ कहिले खाली हुँदैन त्यो चाहिँ पुरा हुन्छ कहीँबाट पनि डिमान्ड चाहिँ सप्लाई हुन्छ त्यस कारणले चाहिँ त्यो डिमान्ड हो त्यो डेमोक्रेटिक त्यो डिमान्ड हो त्यो चाहिँ त्यस कारणले चाहिँ राम्रो मान्छेहरू राजनीतिमा आउनुपर्छ र अनि जनताले पनि राम्रो मान्छेलाई चिन्नुपर्छ त्यसरी तपाईँहरूबाट होस् भन्ने मेरो तपाईँलाई म आह्वान गर्न चाहन्छु अब अर्को कुरा चाहिँ तपाईँहरूसँग मेरो छोटकरीमा आज भाषण राख्नुपर्ने 10 मिनटको कुरा छ त्यस कारणले म पनि आफ्नो छोटो कुरा राख्न चाहन्छु मेरो एउटा कुरा म तपाईँलाई म विन्ती गर्न चाहन्छु कि नेपालले तपाईँहरूले भाषाको संस्कृतिको क्षेत्रमा भाषाको क्षेत्रमा साहित्यको क्षेत्रमा नेपालले चाहिँ अभिभावकीय जिम्मेवारी लिनुपर्छ मैले यस कुरा पहिला पनि एक दुई जग्गा मैले नेपालमा भनेको छु एकदमै जिम्मा लिनुपर्ने जरुरी छ किनभने आज हाम्रो यो विश्वमा छरिएका 85 मुलुकमा 100 मुलुकमा बसोबास गर्ने नेपालीहरूको भाषा संस्कृति आज नेपालीको मौलिकता हराउँदै जाँदैछ यो बहुतै चिन्तनीय कुरा छ बहुतै चिन्ताको विषय छ त्यसले गर्दाखेरि चाहिँ नेपालले यसको चाहिँ सांस्कृतिक नेतृत्व दिनुपर्छ र भाषिक नेतृत्व दिनुपर्छ र त्यसका लागि चाहिँ एउटा तपाईँहरूको अघि म एउटा सुझाव दिन चाहन्छु कि एउटा तपाईँहरूले छिट्टै नै यो कल्चरल वर्ल्ड समिट अथवा विश्व सांस्कृतिक शिखर सम्मेलन चाहिँ नेपालले गर्नुपर्छ अनि यो चाहिँ मलाई लाग्छ सरकारबाट यो सम्भव छैन सरकारलाई त्यतातिर सोच्ने फुर्सद हुँदैन उनीहरूले आफ्नो देश चलाउनु व्यस्त हुन्छन् पार्टी चलाउनुमा त्यस कारणले जीवा लामी छाने जिउ जस्ता व्यक्तित्वहरूको यसमा खाँचो छ अनि यो ऐतिहासिक काम हुनेछ सारा संसारबाट पृथ्वीबाट चाहिँ बोलाएर चाहिँ एउटा नेपालमा यो खालको एउटा शिखर सम्मेलन भाषामाथि गर्ने जसरी 40 वर्ष पहिला एटलान्टिक सहरमा विश्वको लिङ्ग्विस्टहरूको एउटा वर्ल्ड समिट भएको थियो र त्यो वर्ल्ड समिटले त्यहाँ फैसला गरेको थियो कि अब विश्वका जति पनि बोलिन 10,000 भाषाहरू मानिसका 10,000 भाषाहरूलाई बचाउनुपर्छ भन्ने उहाँहरूले निर्णय लिएका थिए त्यति बेला उहाँले त्यति बेला उहाँले पाए 3,000 भाषा मरिसकेका थिए र 7,000 भाषा पनि प्रत्येक साल मर्दै गइरहेका थिए त्यस कारणले भाषालाई विश्वका मानिसहरूले बोल्ने भाषालाई बचाउने एउटा अभियान चलाएका थिए र सुरक्षा र सम्वर्धन गर्ने अभियान चलाएका थिए त्यही अभियान अनुसार चाहिँ जापानको आइनु भाषालाई उहाँहरूले बचाएका थिए त्यस्तो कतिवटा भाषा बचाए र त्यसै अभियानमा आइनु भाषालाई पनि उहाँहरूले 500 जति जापानका आइनु जातिले बोल्ने भाषालाई उहाँले बचाए र युनिभर्सिटीसम्म त्यो भाषालाई पढाउन थाले र आज त्यस भाषामा धेरैले पिएचडी गरिसकेका छन् र त्यसरी उहाँले काम गरेका थिए भने त्यस्तै हामीले नेपाली संस्कृति र भाषामाथि पनि एउटा वर्ल्ड समिट गरेर
हाम्रो नेपाली संस्कृति भाषालाई बचाइराख्नु पर्ने बहुतै जरुरी परेको छ र यसमाथि तपाईले अवश्य पनि नेपालले चिन्तन गर्नु होला भन्ने मेरो तपाईहरु विद्वानहरुलाई म सुझाव दिन चाहन्छु अनि एस्ता कामका लागि चाहिँ मलाई फेरि भन्न चाहन्छु श्री जीवा लामिछाने जस्तै व्यक्तित्वको जरुरत छ कि मैले नेपालमा म पनि कहिलेकाहीँ आउने गर्छु बोलाउँदा आउने गर्छु तर जीवा लामिछाने ज्यूसँग साक्षात्कार भएर बातचीत गर्दाखेरि मलाई खुसी लाग्यो एउटा उद्योगपति एउटा बडा ठूलो विश्वमा विश्व स्तरमा बिजनेस गर्ने व्यक्तिले आज यस्ता साहित्य कार्यक्रम आयोजना गर्नु उहाँले जसरी यहाँ प्रतिष्ठान खोलेर पुरस्कार दिएर लेखक कवि कलाकारहरूलाई उत्साहित पार्नु उहाँहरूको कामलाई मूल्याङ्कन गर्नु यो सानो कुरा होइन यो बहुत ठूलो कुरा हो र यस्ता काम उहाँले गर्नुभएको छ र मलाई आज उहाँलाई लाग्यो कि हाम्रो नेपालीको अल्फ्रेड नोबेल जस्तै लाग्यो अल्फ्रेड नोबेल जस्तै लाग्यो र उहाँ चाहिँ अल्फ्रेड नोबेल जस्तै भइदिनु पर्यो अल्फ्रेड नोबेलले नोबेल पुरस्कार सुरु गरे अहिलेसम्म झन्डै झन्डै 800 जति मानिसहरूले नोबेल पुरस्कार पाइसकेका छन् 1901 सालदेखि सुरु गरेर अहिलेसम्म 900 जना विद्वानहरूले नोबेल पुरस्कार पाइसकेका छन् तर अहिले सिङ्गापुरले पनि पाइसकेका छन् बङ्गलादेशले पनि पाए तर हाम्रो नेपाली भाषीले नोबेल पुरस्कार पाएको छैन र यो नोबेल पुरस्कार नपाउनुमा हामी दुखी हुनु होइन हामी खुसी भएर अझै पनि हामीले साहित्यको क्षेत्रमा अरु क्षेत्रमा अझै हामीले काम गर्नुपर्ने रहेछ अझै ज्यादा विकास गर्नुपर्ने रहेछ विश्व स्तरमा हामीले अझै काम गर्नुपर्ने रहेछ भन्ने यसबाट हामीले प्रेरणा लिनुपर्छ र हामीले जिम्मेवारी लिनुपर्छ र जीवा लामिछाने ज्यूलाई मेरो हार्दिक शुभकामना छ कि उहाँले पनि उहाँको प्रतिष्ठानलाई नोबेल फाउन्डेसन जस्तै बनाउन सकोस् हाम्रो हार्दिक शुभकामना छ र उहाँको फाउन्डेसन एक दिन नोबेल फाउन्डेसन जस्तै बनोस् भन्ने हार्दिक शुभकामना म व्यक्तिगत रूपमा पनि व्यक्त गर्न चाहन्छु र आज यहाँ पुरस्कृत व्यक्तिहरू जस्तै प्रोफेसर अथवा भाइस चान्सलर केदार भक्त माथेमा ज्यूलाई म हार्दिक बधाई दिन चाहन्छु उहाँको नामसँग मेरो पुरा परिचय म उहाँलाई चिन्छु राम्ररी मेरो परिचय छ त्यसै गरी डाक्टर कृष्ण गौतम ज्यूसँग पनि मेरो टाढाबाट धेरै म राम्ररी उहाँलाई चिन्दछु उहाँ एउटा बहुतै उच्चकोटिको हाम्रो नेपालीको साहित्यकार हुनुहुन्छ चिन्तक हुनुहुन्छ ज्याक डेरिडा जस्तै उहाँ पनि साहित्यिक दार्शनिक हुन्छ र उहाँलाई त्यसरी म मान्ने गर्छु र आज उहाँले अद्वैत पुस्तकमा उहाँले पुरस्कार पाउनु भएको छ उहाँ दुवैलाई म हार्दिक बधाई म दिन चाहन्छु अनि प्रोफेसर विद्यानाथ कोइराला साहब यहाँ उपस्थित हुनुहुन्छ उहाँको पनि अहिले प्रवचन हामी उहाँको वक्तव्य हामी सुन्नेछौँ र उहाँहरू सबैसँग आज भेट्न पायौँ र आखिरमा म तपाईँहरू सबलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँहरूले मेरो वक्तव्य सुनिदिनु भयो म मूल रूपमा राजनीति गर्ने मान्छे तर राजनीतिभन्दा बढी साहित्य भाषा संस्कृतिलाई प्रेम गर्ने मान्छे र आज यसरी तपाईँहरूसँग भेट्न पाएर मलाई ज्यादै आनन्द लागेको छ र तपाईँ हाम्रो भेट एउटा चिरस्मरणीय मेरो लागि भएको छ